Hello guys, good evening. Sabai jana lai and welcome back to my channel City Block. Raj is a Mofiri farm stay. I put you in a season, but the Mokotu is a guy. I put you in the Momiro Kitty Satir layer. I put you in a very intimate Satiru. Those I say, Malia has a funny son of body to the Su Kinaman. I made a gun degree Satiru. In a just a dino pacotina, this legacy as you Saturday. मिलाएर चाहिँ ल्याएको छु किनभने चाहिँ त्यहाँनिर बिजी छ किचनमा म सिधै गएर त्यहाँनिर देखाउनेछु हाम्रो यहाँ गौतमजले चाहिँ कुखुराहरू चाहिँ धेरै पालेको रहेछ यहाँनिरै लोकल कुखुराको सुप खाने चाहिँ एकदमै राम्रो हुन्छ हो यो चाहिँ जोगीघाटको यो फार्म स्टे हो यहाँ चाहिँ अब धेरै मान्छेहरू आएर यहाँनिर पिकनिकहरू खेल्छ खोलाहरू पनि नजिक छ त्यसले गर्दा चाहिँ एकदमै आनन्द मान्छ यहाँ चाहिँ यहाँ चाहिँ फेरि कस्तो खालको जग्गा छ भने यहाँ चाहिँ सब्जीहरू चाहिँ सबै हुन्छ अर्ग्यानिक अब करेला पनि भइहाल्छ इस्कुस पनि भइहाल्छ कटहर पनि हुन्छ केरा हुन्छ सुन्तलाहरू पनि सबै छ यहाँनिर प्रायः प्रायः सबै हुन्छ यहाँ चाहिँ एकदमै सुन्तला पनि हुँदैछ यहाँनिर सुन्तला पनि एकदमै राम्रो भइरहेको छ बोटहरू यहाँ चाहिँ अलिकति नजिक छ नि खोलाहरू चाहिँ त्यो भएर चाहिँ मान्छेहरूलाई आएर गरममा चाहिँ स्विमिङ गर्नु चाहिँ एकदमै सजिलो हुन्छ यो चाहिँ किचन हो फार्मस्टेको चाहिँ यहाँ चाहिँ अब हाम्रो जो जसले चाहिँ यो प्रेस कन्ट्रोल गर्दैछ यो चाहिँ अब मेन खोर्सानीमा करेला सागसब्जीमा गर्दो रहेछ यहाँ चाहिँ जो यो गर्नाले चाहिँ के हुन्छ हौ यसको केही साइड इफेक्टहरू छ केही छैन है चाहिँ खोर्सानी टिप्दैछ यहाँ चाहिँ खोर्सानी चाहिँ यति बिना मात्रामा फलिरहेको छ यहाँ चाहिँ अलिकति छिप्पेको टिप होला यहाँ चाहिँ जोजल चाहिँ खोर्सानीलाई स्प्रे गर्दैछ यहाँ चाहिँ यो गर्नलाई चाहिँ एकदमै झर्दैन है जोजो यो टेन पर्सेन्ट भन्नुको मतलब अब धेरै कम्ती हो नि अब हन्ड्रेडमा 10% भनेको चाहिँ यो मेडिसिनको नेम चाहिँ हो इन्डोफिल भन्छ यसलाई चाहिँ यो क्षेत्रमा मैले गरेको लगभग मोटामोटी 1 वर्ष भयो यो सबै हो नि बिउदेखि ल्याएर यो मल्सिङ सेट हो त्यहाँबाट यो मेडिसिनहरू डल्लै एग्रिकल्चरले दिएको मलाई फ्री अफ कस्ट फ्री अफ कस्ट र एउटा सानो कुरा के छ भने जतिजना एग्रिकल्चर गर्नु मतलब अब मैले योपालि गरेँ है यसमा चाहिँ अब मलाई अनुभव भयो मैले योपालि मोटामोटी यो राउन्ड चिल्ली चाहिँ मोटामोटी 500 गरेँ है अर्को पालि चाहिँ एकदम लार्ज स्केल अन्त मैले जति पनि गर्छ यहाँनिर 100, 200, 300 गर्नेहरूलाई मैले चाहिँ भन्दैछु अर्को पालि चाहिँ एकदम लार्ज स्केलमा गर त्यसको लागि म छु केही गर्नु पर्दैन यो बिरुवादेखि ल्याएर यो मल्सिङ पेपर मेडिसिन मेरो भाइ छ उहाँले नै गरिदिनुहुन्छ र विशेष गरेर जतिजना दर्शकहरू हेर्नुहुन्छ यस च्यानललाई उहाँले यहाँ देख्नुहुँदैछ उहाँले चाहिँ खोर्सानीलाई चाहिँ स्प्रे गर्नुहुँदैछ र जतिजना चाहनुहुन्छ यसै एग्रिकल्चर गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले उहाँ जो जोसँग कन्ट्याक्ट पनि गर्न सकिन्छ है मिस चाहिँ एकदमै यहाँनिर निराश भएर बसिरहेको छ किनभने चाहिँ उसले चाहिँ यस्तो एक्सपेक्ट गरेको थियो तल गएर चाहिँ एकदम सबै कुरो रेडी हुन्छ भनेर तर आफैले बनाउनु पर्दा चाहिँ यहाँ निराश भइरहेको छ फेरि अब के भयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ तिम्रो हातको खाने बानी भएर चाहिँ यस्तो भएको नि त र यतिखेर चाहिँ हाम्रो यहाँनिर यो सोधा मिसले लसुन पिस्दैछ हाम्रो अर्को अर्बिरा मिस चाहिँ यहाँनिर मासु धुँदैछ
10 केजी मासु धुनुको लागि अघि दिन अन्त गर्नु पर्दैन ढोका कसको लागि गर्दैको बर्थडे होइन अघि भनेन नि त त्यो कुराहरू सबै अन्त सबै ल्याइहाल्थ्यो त अन्त गर्दैछु त अन्त म अहिले यसरी डाइरेक्सन दिँदैछु होइन अन्त यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर यहाँ चाहिँ करेलाको बोट छ है करेला चाहिँ धेरै मात्रामा फलिरहेको छ हाम्रो प्रकृति बनाएर अहिले थियो तर ऊ चाहिँ बिमारी भएर अहिले सुतिरहेको रहेछ हो यो किवी चाहिँ अब नानीहरूलाई आफ्नो आफ्नो डिमान्ड थियो नि त खासमा चाहिँ त्यो एक डिमान्ड अनुसार चाहिँ म चाहिँ तेरो बर्थडेमा जसरी गएर कप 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 टेबलमा बसेर खाएको थिएँ मेरो बर्थडेमा पनि तिमीहरू आएर चाहिँ कप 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 खानु मात्रै पर्छ भनेको थियो तर हामी चाहिँ आएर यहाँ यसको नोक गर् जस्तो भएर काम गरिरहेको छौँ क्यामेरामा त फोकस गर्छ नि